हेलो साथीहरु नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईको साथमा रहेको छु रमेश खड्का काशी साथीहरु यतिखेर सामाजिक सञ्जाल टिकटक त्यसैगरी युट्युब फेसबुकमा निकै भाइरल भएको एउटा गीत प्रकाश सपूतको फूलमाया सकम्बरी गीतको बारेमा चर्चा गर्न लागिरहेको छु यो गीतको धेरै चर्चा गर्दिन तर यो गीतले अहिलेसम्म कति पैसा कमायो त नेपालमा भनेर तपाईलाई जानकारी दिनको लागि छोटो र मिठो भिडियो बनाइरहेको छु र यो कमाई चाहिँ एक्युरेट होइन तर एभरेज यति देखि यतिको बीचमा पैसा कमायो भन्ने जानकारी दिन लागिरहेको छु किनभने नेपालमा सबैलाई चासो हुन्छ युट्युबमा यति भ्यू आउँदा कति पैसा कमिन्छ भन्ने प्राय सबैलाई चासो हुन्छ र प्रकाश सपूतको यो नयाँ गीत सकम्बरी फूलमाया गीतले 10 दिनमा 14 मिलियन भ्यू पाएको छ 14 मिलियन भनेको 1 करोड 40 लाख जनाले भिडियो हेरि सक्नु भएको छ र नेपालमै अहिले सम्म ट्रेन्डिङ 1 मा रहेको छ र यो गीतले चाहिँ कति कमायो त म तपाईहरुलाई सरसर्ती जानकारी दिन लागिरहेको छु एउटा सोशल ब्लेड भन्ने साइट रहेको छ जसमा युट्युबको कमाईहरु मापन गरिन्छ र त्यसमा एभरेज देखाइन्छ एस्टिमेटेड अर्निंग भनेको एउटा एभरेज कमाई हो र यस सोशल ब्लेड ले दिएको जानकारी अनुसार प्रकाश सपूतको यस गीतले आजको दिनसम्म यो भिडियो बनाएको दिनसम्म 14.6 मिलियन भ्यू बटुली सकेको छ भने रेटिङ 100% रेटिङ रहेको छ एकदमै राम्रो छ रेटिङ र 22000 जनाले कमेन्ट गरिसक्नु भएको छ र अहिले सम्मको एस्टिमेटेड अर्निंग भनेको $7,300 देखि $58,600 को बीचमा कमाई गरिरहेको छ यो गीतले र यसलाई नेपाली बाइदि तपाईहरु बुझ्न चाहनुहुन्छ भने 956,000 देखि थोरैमा 956,000 देखि धेरैमा 76,002,895 रुपैयाँको बीचमा पैसा कमाएको छ भनेको अन्दाजी पनि 10-12 लाख एउटा मात्र यो गीतले नेपाली 10-12 लाख रुपैयाँ पैसा कमाइसकेको छ आशा गरौ यो गीत अझै चलोस हैन धेरै पैसा कमाउनुहोस् किनभने धेरै मेहनत पनि गर्नु भएको छ म्युजिक भिडियो धेरै राम्रो छ बीचमा विवाद पनि भएको थियो विभिन्न महिला सम्बन्धी विभिन्न विषयवस्तुमा काम गर्ने व्यक्तिहरूले विवाद गर्नु भएको थियो हैन केही राजनीति पनि मुसिएको थियो यो गीतसँग भलै जे जस्तो भए पनि गीत राम्रो बनेको छ समाजमा भएका विसंगति समाजमा भएका यथार्थ घटनाहरूलाई म्युजिक भिडियोमा कथाको रूपमा प्रकाश सपूतले उतार्नु भएको छ र यो गीतको बारेमा मैले भन्नु केही छैन विवाद पनि होला राम्रा पक्ष पनि होला नराम्रा पक्ष पनि होला तर मैले तपाईलाई देखाउन खोजेको चाहिँ नेपालमा रेकर्ड ब्रेक गरेका गीतहरूले कति पैसा कमाउँछन् त युट्युबमा भनेर तपाईहरुको चासो हुन सक्छ भनेर मैले यो भिडियो बनाएको र यो गीतले अहिले सम्म कमाएको पैसा फेरि पनि भिडियोको लास्टमा भन्छु 956,916 रुपैयाँ देखि थोरैमा 76,002,895 रुपैयाँको बीचमा कमाइरहेको छ अहिले भिडियो बनाएको टाइमसम्म र आगामी दिनमा अझ धेरै कमाउन सक्छ र साथीहरु आजको भिडियोमा यति नै बाँकी अन्य केही नयाँ विषयवस्तुको अपडेट रहेछन् भने म तपाईलाई जानकारी गराउने छु नियमित रूपमा च्यानललाई हेर्नु होला माया गर्नु होला तपाईहरुको साथ सहयोग र सुझावको सधैं अपेक्षा गरिरहने छु भन्दै म तपाईको साथी रमेश खड्का काशी पनि आजको भिडियोबाट बिदा लिन चाहन्छु यहाँहरु सबैको दिन शुभ बितोस् हैव अ नाइस डे बाय बाय जय नेपाल